Good morning. You are watching the best preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's lesson. आजको यो लेसन मैले अत्यन्तै मेहनत गरेर बनाएको छु। यो लेसनको अन्त्यसम्म पनि हेर्नुहोस्। बोल्न पनि धेरै प्रयोग हुने प्लस शब्दहरू सिक्न कनेक्टिभ्स रिलेटेड शब्दहरू बढी सिक्न पनि पाइने खालको लेसन हो यो। अब टु बिगिन विथ मान्छेहरूले बोल्दाखेरि टु बिगिन विथ भन्दै बोलिरहेको हामी सुन्छौं। टु बिगिन विथ भनेको एट द भेरी फर्स्ट स्टेज, टु स्टार्ट विथ नै टु बिगिन विथ हो। तर टु बिगिन विथ को प्रयोग कसरी हुन्छ त्यो कुरा सबभन्दा बढी महत्त्वपूर्ण कुरा हो। पहिला टु बिगिन विथ भनेको एट द भेरी फर्स्ट स्टेज अथवा एट द फर्स्ट स्टेज भन्ने खालको सम्झिनुहोस्। अब हेर्नुहोस् ए र बी को कुरा। ए ले भन्छ What are the tips to stop coronavirus? What are the tips? Tips के हुन् त? What are the tips to stop coronavirus? कोरोना भाइरस रोक्ने टिप्सहरू के हुन् त भनेर सोध्यो। अब धेरै थाहा छ नि। हेर्नु है, धेरैवटा कुराहरू हामीलाई थाहा छ। एउटै छ भने त टु बिगिन विथ भन्नै पर्दैन। एउटा हुन्छ ठ्याक्क उत्तर भने भइहाल्छ। जस्तो What's the height of Mount Everest? भन्यो भने टु बिगिन विथ भन्नुपर्छ र पर्दैन नि। 8848 मिटर्स। अहिले अलिकति बढेको छ भन्छन्, त्यो के छ है। अनि कस्तोमा चाहिँ टु बिगिन विथ भन्ने त भन्दा हो यस्तैमा What are the tips to stop coronavirus? COVID-19. COVID-19 स्टप गर्ने टिप्सहरू के हुन् भन्दा अहिले सर्वसाधारण जसलाई पनि मास्क लाउने, सोशल डिस्टेन्स, फिजिकल डिस्टेन्स भन्छौं हामी, फिजिकल डिस्टेन्स मेन्टेन गर्ने, साबुन पानीले हात धुने धेरै जानेको छ नि। त्यसो हुँदा टु बिगिन विथ भन्ने चाहिँ यस्तै ठाउँमा बढी युज हुन्छ। बी को आन्सर हेर्नुहोस्। Well, to begin with, wash your hands often. अब सुरु गर्नुपर्दा चाहिँ पहिलो कुरा चाहिँ हात बारम्बार धुनुहोस्। Wash your hands often. Often थाहा छ तपाईलाई। Often भन्ने। ओके, सुरुमा त अब हात नै बारम्बार धुनुपर्छ भने जस्तो कुरा आयो। अब यसपछि यो मान्छेले मेन्टेन फिजिकल डिस्टेन्स अफ 3 मिटर्स भन्दै अगाडि बढ्नु पर्छ। नम्बर 2, यस्तै मात्र छ, लास्टसम्म यस्तै नयाँ कुराहरू छन्, त्यसकारण हेर्न नछोड्नु होला। टु इलस्ट्रेट भनेको एउटा showing pictures to make the matter clear, to make the subject matter clear.
इलस्ट्रेट गर्नु भनेको पिक्चर राखेर सब्जेक्ट म्याटर क्लियर गर्नु पनि हो। तर अर्को मिनिङ हेर्नुहोस्, सर्भ एज एन एक्जाम्पल अफ, उदाहरणको रूपमा सेवा गर्नु, उदाहरणको रूपमा काम गर्नु पनि टु इलस्ट्रेट हो। Our cricket team has illustrated that Nepal has a good future in the sports. Our cricket team has illustrated that Nepal has a good future in the sports. हाम्रो क्रिकेट टिमले यो देखाइदियो कि, यो प्रस्तुत गर्यो कि, यो देखायो कि, यो प्रमाणित गर्यो कि नेपालको भविष्य खेलकुदमा उज्जवल छ, राम्रो छ। हेर्नु त, टु इलस्ट्रेट भनेको सर्भ एज एन एक्जाम्पल अफ पनि हुँदो रहेछ। ओके, नेक्स्ट, in the same manner. In the same manner means in the same way. त्यसै गरी, in the same manner भनेको उसै गरी, त्यसै गरी भन्ने खालको, in the same way. ओके, एकजना हरि भन्ने थियो, उहाँको बुवा चाहिँ घर व्यवहार छोडेर सन्यास लिनुभयो, सन्यासी भन्नुभयो। फेरि पछि उनले त्यसै गर्यो। यहाँ हेर्नुहोस् है इक्जाम्पल, हरि eventually left home and became a saint in the same manner that his father did. बाउले जसो गरे नि त्यसै गरी हरि पनि अन्त्यमा गएर eventually left home, घर छोड्यो, and became a saint, अनि सन्यासी बन्यो। In the same manner that his father did. Okay? अब Hari eventually left home and became a saint in the same manner that his father did. Okay? Good. रमाइलो भइरहेछ नि, र जसले अत्यन्तै बेसिक हुनुहुन्छ उहाँलाई गाह्रो भइरहेको हुन सक्छ। इङ्ग्लिश लर्निङ होम ELH भन्ने नयाँ च्यानल छ नि, त्यो च्यानलमा जोइन गरिहाल्नुहोस्। युनिट 18 मात्र पुग्दैछ। In the meantime. In the meantime means during the time before something happens. Okay? कुनै कुरा हुनु अगाडिको एउटा अवधि हुन्छ नि, त्यसलाई नै in the meantime भनिन्छ। त्यस बीचमा, यसको मिनिङ त्यस बीचमा, in the meantime, त्यस बीचमा, during the time before something happens, in the meantime। जस्तो A र B को कुरा सुन्नुहोस्। When will the new machine come? नयाँ मसिन कहिले आउने हो भन्यो A ले। बसले भन्यो after a week, एक हप्ता पछि। You can use the old one in the meantime, त्यस बीचमा जुन नयाँ मसिन आइपुग्ने अर्डर भइसकेको र आइपुग्ने बेला, आइपुग्ने समयको बीचको समयलाई in the meantime. You can use the old one in the meantime.
यहाँ हेर्नुहोस्, ड्युरिङ द टाइम बिफोर समथिङ ह्यापन्स, ड्युरिङ द टाइम द न्यू मसिन कम्स, त्यो मसिन आउने समय को बीचमा चाहिँ के गर्ने, ओल्ड मसिनै युज गर्दै गर। इन द मिन टाइम, जस्तो यो प्रेजेन्टमा मात्र होइन, पास्टमा पनि युज हुन्छ इन द मिन टाइम। कसरी भने, सरकारले 16 गते 17 गतेबाट 30-31 सम्मलाई बन्द गर्यो, त्यस अवधिमा मैले यो काम गरेँ भन्नु पर्यो भने, I practiced yoga in the meantime, मैले त्यस समयको बीचमा योगा प्र्याक्टिस गरेँ। यस्तो खालको भन्छन् नि मान्छेले। नेक्स्ट, for this reason भनेको because of this अथवा because of that को कारणले, त्यसको कारणले, यसको कारणले, त्यसको कारणले। for this reason भनेको के रहेछ, यो कारणले गर्दा, त्यो कारणले गर्दा भन्दै बोल्नु पर्यो भने for this reason को प्रयोग गरिन्छ। एले भन्यो, why should we plant the trees? हामीले रुखहरू किन रोप्नु पर्छ भन्यो। कति छन् कारण, यसमा to begin with खालको लगाएर सुरु गर्नु भयो भने पनि ठीक छ। well, to begin with भनेर पहिलो किन चाहिँ रुख रोप्नु पर्छ, पहिलो कारण बताउने, अनि त्यसपछि जाने, अघि बढ्ने, त्यसरी बोल्नु भयो भने पनि राम्रो हुन्छ। अथवा why should we plant the trees भन्दा for this reason खालको प्रयोग गर्नु पर्यो भने पहिला plants keep the environment clean, रुख बिरुवाले वातावरण स्वच्छ राख्छन् देखि थुप्रै कुरा भन्नुहुन्छ। ती सबै भनिसकेपछि for this reason planting trees is very important, यो कारणले गर्दा रुख रोप्नु धेरै महत्त्वपूर्ण छ भनेर मेटो मार्ने, कुरालाई राम्रो स्मुथ बनाउने, क्वाइट स्मुथली बोल्ने तरिकामा पर्छन् आजका कुराहरू। आजका यो भिडियोमा जे प्र्याक्टिस गरिन्छ नि, यिनीहरूले तपाईको बोलीलाई क्वाइट स्मुथ बनाउने काम गर्छन्। अर्को हेर्नुहोस्, equally important, as important as another। equally important भनेको उति नै महत्त्वपूर्ण, equally important। अब तपाईलाई कसैले भन्छ नि, तपाईले बोल्दा पनि दुईटा यस्ता छन्, तिनीहरू उति नै महत्त्वपूर्ण छन्, ओके भन्दै बोल्नु पर्छ कहिले। तै पनि एक्जाम्पल पनि त छ नि यहाँ। एले भन्यो, लेट्स टक अबाउट लर्निङ ल्याङ्ग्वेज। यिनीहरू दुईजनाले पहिला के भने, लेट्स टक अबाउट लर्निङ ल्याङ्ग्वेज, भाषा सिकाइ सम्बन्धी कुरा गरौँ न भनेर भने। ओके लेट्स गो अन अथवा गो अन, ल सुरु गर्नुहोस् भन्यो। एले भन्दियो, आई थिंक स्पिकिङ इज भेरी इम्पोर्टेन्ट, मलाई लाग्छ बोलीचाली बोल्ने काम चाहिँ सबभन्दा महत्त्वपूर्ण होला भाषा सिक्दाखेरि, हो जस्तो लाग्छ भन्यो एले। बीले भन्यो, यस हो, बट राइटिङ इज अल्सो
इक्वल्ली इम्पोर्टेन्ट तर लेखाइ पनि उति नै महत्त्वको हुन्छ yes but writing is also equally important okay equally important युज गर्न सक्ने बन्नुहोस् अनि बल्ल छोड्नुहोस् जतिखेप हेर्न पनि तयार हुनुपर्छ यो पुरै कपीमा सार्न पनि तयार हुनुपर्छ अनि बल्ल जान्ने बनिन्छ okay as a consequence भनेको as a result परिणाम स्वरूप त्यसको परिणामको रूपमा यस्तो भयो as a consequence र as a result यसको मिनिङ नै as a result जस्तै as a result नै हो भने पनि भयो यहाँ हेर्नुहोस् he didn't stop in the red light सायद यो ड्राइभिङ सँग रिलेटेड छ है he didn't stop in the red light as a consequence he was charged 500 rupees he didn't stop in the red light or he turned the car in the restricted area he overtook in the restricted area जहाँ ओभरटेक गर्न पाइदैन भनेको थियो त्यहाँ गर्यो टर्न गर्न नपाइनेमा टर्न गर्यो कुनै केही भयो as a consequence परिणाम के हुन गयो he was charged 500 rupees उसलाई 500 फाइन गरियो चार्ज गरियो he was fined he was charged okay in the same manner means in the same way यो हामीले अघि नै अभ्यास गरिसक्यौं यो एउटा रिपिट भएछ है Hari eventually left home and became a saint in the same manner that his father did. To sum up means give a brief summary of something. तपाई धेरै कुरा गर्नुहुन्छ अनि अन्त्यमा चाहिँ खास कुरा चाहिँ यो है भन्दिनुहुन्छ फ्याक्ट त्यसलाई टु सम अप भनिन्छ इन कन्क्लुजन भनिन्छ नि इन कन्क्लुजन भन्नु र टु सम अप भन्नु उस्तै हो तपाईले बोल्न सुरु गर्नुभयो जंगबहादुर राणाको कुरा गर्नुभयो निकै गर्नुभयो धेरै गर्नुभयो उनी कस्ता थिए के थिए कसो गरे आफ्नो राज्यकालमा त्यो सबै भन्नुभयो अनि अन्त्यमा के भन्नुभयो थाहा छ टु सम अप गर्नको लागि I'd just like to sum up by saying that Jangbahadur was a brave man. म यति मात्र भनेर अन्त्य गर्न चाहन्छु कि जंगबहादुर एक बहादुर मान्छे थिए ओके Jangbahadur was a brave man. Next. यहाँनेरि चाहिँ मैले यहाँनेरि यो लामै बनाउला भनेको थिएँ भिडियो धेरै लामो हुने भएर छोडेको हो यदि तपाईलाई यस्तो कुरा आवश्यक पर्छ भने भन्नु होला कमेन्टमा लेख्नु होला अनि मात्र बनाउँछु म After a short time यो भन्न सिकाएको हो खासमा After a short time छोटो समयपछि
Afterward. Afterward means त्यसपछि. त्यसपछिका दिनहरूमा. Afterward. Okay. That's the end of this short video. यो भिडियो एन्ड भयो. तपाईलाई यो खालको कुरा सिक्नु छ भने पनि कमेन्ट गर्नुहोस् र यसको एउटा सेन्टेन्स बनाएर देखाउनुहोस्. After a short time को जसरी मैले यहाँ बनाएँ to sum of को यहाँ बनाएर देखाएँ त्यस्तै गरी तपाईले होमवर्क after a short time को बनाउनुहोस् र यसलाई जोड-जोडले भन्नु पनि होस्. After a short time यो दुईटा यो जुन कोलन छ नि यो यस्तोमा लामो बनाउनुहोस्. After a short time भनेर short time भन्नुहोस्. Afterward भनेर भन्नुहोस्. Okay. Thanks for watching it. Have a great day. Bye-bye.